नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। 2084 को निर्वाचन अघि संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। निर्वाचन प्रणालीको सुधार गर्न संविधान संशोधन अपरिहार्य रहेको तर्क। जेल जानुपर्ने डरले रातारात सत्ता परिवर्तन भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप। संघीय प्रणाली र धर्मनिरपेक्षताको नाममा अर्बौं रुपैयाँको चलखेल भएको दावी। काठमाडौँको कमलादी र दरबार मार्ग जोड्ने सडक खण्डको पुनर्निर्माण सुरु। टुकुचा खोलालाई बक्स कलभोटले ढाकिने, 2 महिनामा काम सक्ने सम्झौता। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आवश्यक जनशक्ति नियुक्तिमा तीव्रता। माइकल वाल्ज राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त। र नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई धेरै माथि उठाउने क्यानका सचिव पारस खड्काको विश्वास। सुदूरपश्चिम रोयल्सद्वारा जर्सी सार्वजनिक। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थायित्वका लागि ठूला दलबीच सहकारी भएको बताउनु भएको छ। मंगलबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको भेटमा महासचिव पोखरेलले जनताको म्यान्डेट विपरीत साना दलहरूले शासन गर्ने कुराले ठूलो दल बीच राजनीतिक स्थायित्वको लागि सहकारी भएको बताउनु भएको। महासचिव पोखरेलले म्याजिक नम्बर भन्दै साना दलले शासन गर्ने प्रवृत्ति रोक्न निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान संशोधन र आर्थिक सुधारलाई मुख्य एजेन्डा बनाएर एमाले र काङ्ग्रेसले सरकार बनाएको जिकिर समेत गर्नुभयो। दलहरू काम लाग्दैन भन्ने कुरा चाहिँ अब खण्डित हुन थाल्यो। अब पुरानै दलहरूलाई नै पोलियो बनाएर जानु पर्दछ भन्ने धारणा चाहिँ विकसित हुन थाल्यो भन्ने पो सुन्दैछु। निराशा हिजो थियो, त्यसैलाई चिर्नका लागि प्रमुख दलहरू मिलेको हो होइन। निराशा छैन म भन्दिनँ, जनतामा बढ्दै गएको निराशालाई चिर्नु जरुरी छ भन्ने ठानेरै प्रमुख दलहरू मिल्नुको एउटा महत्त्वपूर्ण कारण पनि त्यो हो। निराशा चिर्नु भनेको के होइन भन्दाखेरि प्रमुख दलहरू सरकारमा जानु मात्रै होइन, के कारणले हामीले खोजेको चाहिँ डेलिभरी दिन सकेनौँ ती कारणहरू पहिचान गर्ने र त्यसलाई सुधार गर्ने कुरा पनि हो। त्यस अर्थमा प्रमुख दलहरू मिल्नुको उद्देश्य भने के हो त भन्दाखेरि राजनीतिक स्थायित्वको आधार खोज्ने कुरा हो। आज राजनीतिक अस्थिरता र अराजकताले जुन प्रकारले समाजले पीडा बेहोरिरहेका छ त्यसबाट समाजलाई मुक्त गर्नका लागि नै प्रमुख दलहरू मिल्ने भन्ने कुरालाई हामीले आवश्यक ठान्यौँ। त्यस आधारमा अगाडि बढ्यौँ। साना दलहरूले चाहिँ म्याजिक नम्बर प्रायौँ भन्ने अर्थमा शासन गर्ने जुन परिपाटी नेपालको लोकतन्त्रमा हामीले बेहोर्यौँ त्यो अन्त्य हुनुपर्दछ। शासन गर्ने भनेको जनताले पत्याएका दलहरूले। महासचिव पोखरेलले 2084 को निर्वाचन अघि संविधान संशोधनको काम सम्पन्न गरिने बताउनुभयो। संविधान संशोधनका लागि अन्य दलहरूसँग चाँडै छलफल गरिने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि केही मन्त्रीहरूले आशा जगाउने काम गर्न नसकेको भन्दै प्रधानमन्त्री ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका हुन्। काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता पठाउने विषयमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि औपचारिक छलफल सुरु गरिसकेका छन्। अमृत ढकालको एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री हेरफेरको तयारीमा जुटेका छन्। गत असार 31 गते नेपाली काङ्ग्रेस सहित साना दलहरूको समर्थनमा 2/3 बहुमत सहित प्रधानमन्त्री बनेका केपी ओलीले एकै दिनमा 22 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए। प्रधानमन्त्री ओलीले सरकार गठन भएको 3 महिना पुग्दै गर्दा मन्त्रीहरूलाई 1 महिनाको समय दिँदै प्रभावकारी काम गर्न नसकिने मन्त्रीहरूलाई फिर्ता पठाउने भन्दै सचेत गराएका थिए। तर सरकार गठन भएको 4 महिनासम्म पनि केही मन्त्रीहरूले कार्य सम्पादन क्षमता देखाउन नसकेपछि ओली उनीहरूलाई पदमुक्त गर्ने निर्णयमा पुगेका छन्। एमालेबाट मन्त्री बनेका 8 जना मध्ये 4 जनालाई फिर्ता पठाउने ओलीको तयारी छ। खुलेआम आर्थिक चलखेल गरेको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई बर्खास्त गर्ने तयारी केपी ओलीको छ। मध्य प्रदेशको कोटाबाट मन्त्री बनेका राजकुमार गुप्तालाई फिर्ता पठाएर मध्य प्रदेशबाटै जुली कुमारी महतोलाई क्याबिनेटमा ल्याउने विषयमा केपी ओली सकारात्मक देखिएको एमाले स्रोतको भनाइ छ। यस्तै बलराम अधिकारीको ठाउँमा सूर्य थापा र दामोदर भण्डारीको ठाउँमा सूर्य ढकाल वा तारा लामा मध्ये एकलाई सिंहदरबार ल्याउने ओलीको तयारी छ। नेपाली कांग्रेसबाट ओली नेतृत्वको सरकारमा 9 जना मन्त्री बनेका छन्, तर परराष्ट्र मन्त्री आर्जु देउवा राणा बाहेक अरू मन्त्रीहरूले प्रभाव देखाउन नसकेको गुनासो कांग्रेस विरुद्धमा समेत उठ्न थालेको छ। गृह मन्त्री रमेश लेखक र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि अपेक्षित काम गर्न नसकेको गुनासो बढेको छ। त्यसबाहेक कांग्रेसबाट मन्त्री बनेका अन्य 6 जना गुमनाम जस्तै छन्। उनीहरूलाई फिर्ता पठाएर नयाँ मन्त्रीको नाम सिफारिस गर्न ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। कांग्रेसबाट मन्त्री बनेका पर्यटन मन्त्री बद्री पाण्डे मन्त्री हट्ने सूचीको पहिलो नम्बरमा छन्। बद्री पाण्डेलाई फिर्ता बोलाएर संस्थापन इतर समूहका अर्को 1 जनालाई मन्त्री बनाउने विषयमा कांग्रेसभित्र समेत छलफल सुरु भएको छ। यस्तै कानुन मन्त्री अजय चौरसिया, कृषि मन्त्री रामनाथ अधिकारी पनि रेड जोनमा छन्। यस्तै जसपाबाट खानेपानी मन्त्री बनेका प्रदीप यादवले पनि प्रभावकारी काम गर्न नसकेको भन्दै केपी ओलीले अशोक राईलाई नयाँ मन्त्रीको नाम ठिक पार्न सन्देश पठाइसकेका छन्। प्रधानमन्त्रीको शपथ लिएकै दिन एकैपटक 22 सदस्यीय मन्त्री परिषद गठन गरेका ओलीको क्याबिनेटमा धेरै मन्त्रीहरूले राम्रो काम गर्न सक्ने अपेक्षा गरिएको थियो। तर सरकारको हनीमुन पिरियड सकिँदा पनि सरकारले आशा जगाउने काम गर्न नसकेको भन्दै जनस्तरबाट आलोचना सुरु भएको छ। एमाले र कांग्रेस जस्ता ठूला पार्टी तथा केपी ओली जस्तो अनुभवी प्रधानमन्त्रीले पनि औसत प्रधानमन्त्रीले गर्ने जस्तो काम गरेको भन्दै जनस्तरबाट आलोचना सुरु भएपछि केपी ओलीले नयाँ टिम गठन गर्न लागेका हुन्। गठबन्धन सरकार सञ्चालनमा सघाउन भनेर राजनीतिक संयन्त्र गठन भएपछि यसलाई सरकारको आयु लम्ब्याउने कोशिकाको रूपमा विश्लेषण सुरु भएको छ। दशैं तिहार र छठपछि सरकारको स्थिरतामा प्रश्न उठ्ने आकलन भइरहेको समयमा सत्ता सहयात्री दल नेपाली कांग्रेस र नेकपा एमाले शक्तिशाली संयन्त्र गठन गरेका हुन्। महत्त्वपूर्ण म्यान्डेट पाएको संयन्त्र नभए पनि सत्तारूढ दलकै कतिपय नेताहरूले समीकरणप्रति असन्तुष्टि जनाइरहँदा राजनीति संयन्त्र बनाएर एक अर्काप्रतिको विश्वास बढाउन खोजिएको रूपमा यसलाई राजनीतिका जानकारहरूले लिएका छन्। एक रिपोर्ट। सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउन संयन्त्र गठन भन्दै सत्तारूढ दलले राजनैतिक संयन्त्र निर्माण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्र गठन गरेर घरेलु राजनीति र बाह्य शक्तिलाई एकैसाथ सन्देश प्रवाह गर्न खोजेको राजनीतिका जानकारहरूको तर्क छ। कुनै महत्त्वपूर्ण म्यान्डेट पाएको औपचारिक संयन्त्र नभए पनि दुवै दलका शक्तिशाली नेता सम्मिलित संयन्त्रको सन्देश भने निकै ठूलो र दूरगामी रहेको दावी सत्तारूढ दलका नेताहरूको छ। प्रधानमन्त्री ओली आफूभन्दा माथि र आफूलाई निर्देशित गर्ने यस्ता संयन्त्रप्रति अनुदार मानिन्छन्, तर उनी ओली गत हप्ता प्रमुख सत्ता साझेदार कांग्रेससँग बिना शर्त यस्तो संयन्त्रका लागि तयार भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विस्थापित गर्न कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिको आशय नागरिकमा आउने निराशालाई चिर्ने भन्ने थियो। गत 30 असारमा बनेको दुई ठूला दलको झण्डै 2/3 सरकार पनि परम्पराबाट माथि उठ्न नसकेको भन्दै आलोचना भयो। संयुक्त सरकार बाढी पहिरोको विपत्ति र नागरिकको विश्वास जित्ने दिशामा अगाडि बढेन। 100 दिनसम्म आइपुग्दा यसको कुनै छनक देखिएन। प्रतिस्पर्धी भए पनि अनुभवी दुई दलको सरकार नै परम्परागत शैलीबाट माथि नउठेपछि बौद्धिक जगतबाट आलोचित भयो। यसैले चाडबाडपछि सरकारको भविष्यलाई लिएर अनेक आकलन गरिएको थियो। अर्कोतिर दुई शक्तिशाली छिमेकी चीन र भारतसँग सन्तुलन मिलाउन नसकेको भन्दै ठूला दलको सरकारको आलोचना भएको थियो। एकातिर चुच्चे नक्सायुक्त 100 रुपैयाँको नोट छाप्ने, अर्कातिर चीनसँगका नाका बीआरआई जस्ता विषय प्रधानमन्त्रीको भाषणमा देखिन पनि थालेका थिए। संयुक्त सरकारलाई सफल र प्रभावकारी बनाउन दुई दलीय संयन्त्र बनाइएको दावी गरिएको छ। अहिले छिमेकीसँग सन्तुलन मिलाउन नसकेको आरोप प्रधानमन्त्रीले खेपेका छन्। यही बेला उनले चलाखीपूर्ण रूपमा कांग्रेसलाई साक्षी बनाएर संयन्त्रको पहिलो बैठकबाट आफू, देउबा र परराष्ट्र मन्त्री राणाले चीन भ्रमणको आवश्यक संयोजन गर्ने निर्णय गराएका छन्। सरकार अब टिक्दैन भन्ने टिप्पणी हुन थालेपछि दुई दलले चलाखीपूर्ण रूपमा पार्टीका दुवै तर्फका प्रभावशाली नेतालाई संयन्त्रमा राखेका छन्। संयन्त्रले केन्द्र, प्रदेशदेखि जिल्ला तहसम्मै दुई दलीय संयन्त्र बनाउने पनि सहमति गरेका छन्। सरकार कमजोर नभएको र एकअर्काप्रति विश्वास भएको सन्देश दिने संयन्त्रको मुख्य लक्ष्य देखिन्छ।
भारतले भ्रमणको निम्तो नदिएपछि ओली पहिले चीन जाने तयारीमा लागेका हुन्। भारतले यसलाई सहज रूपमा नलिने आशंका बीच ओलीले काङ्ग्रेस र उसैका परराष्ट्र मन्त्रीलाई विश्वासमा लिन लागेको जानकारहरूको विश्लेषण छ। 100 दिन नागिसकेको गठबन्धन सरकारले जनमानसमा आशा र उत्साह जगाउन सकेको छैन। यसैको सबैतिरबाट आलोचना हुन थालेको छ। प्रतिपक्ष मात्र होइन, सत्तारूढ दलको एउटा पक्ष सरकारसँग सन्तुष्ट हुन नसकेको समयमा सरकारको आयुका विषयमा अनेक अड्कल भइरहेको थियो। ती सन्देश चिर्न ओलीले राजनैतिक संयन्त्रको अस्त्र अघि सारेका छन्। संयन्त्र गठन गरेर उनले गठबन्धनमा समस्या नभएको सन्देश दिन खोजेका त छन्, तर राजनैतिक लाभहानिले सरकारको भविष्य निर्धारण गर्ने नेपाली राजनीतिमा ओलीको यो अस्त्र कति काम लाग्छ त्यो भने समयले नै देखाउनेछ। स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको मिति नजिकैसँगै दलहरूलाई अहिले उम्मेदवारको छनौटको चटारो रहेको छ। स्थानीय तहमा रिक्त 44 पदका लागि मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनका लागि दलहरू आन्तरिक गृह कार्यका साथै उम्मेदवार छनौट भइसकेका स्थानहरूमा चुनावी प्रचार प्रसारमा जुटेका छन्। उपनिर्वाचनलाई सबै राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएका छन् भने दलहरूको ध्यान कीर्तिपुर नगरपालिकाको मेयर पदमा बढी केन्द्रित भएको छ। दलहरू उपनिर्वाचन मार्फत स्थानीय तहमा सिट संख्या बढाउने उद्देश्यमा लागेका छन्। यसो दामनडारी रिपोर्ट। मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलहरू धमाधम चुनावी तयारीमा जुटेका छन्। राजनैतिक दलहरूले उपनिर्वाचन हुने अधिकांश रिक्त स्थानहरूमा उम्मेद्वार छनौट गरिसकेका छन्। निर्वाचन आयोगले मङ्सिर 2 गते उम्मेदवारी दर्ताको मिति तोकेसँगै अहिले दलहरूलाई उम्मेद्वार छनौटको चटारो छ। स्थानीय तहमा विभिन्न कारणले रिक्त रहेका ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समितिका 2 प्रमुख, नगरपालिकाको 1 मेयर र 1 उपमेयर, गाउँपालिकाका 2 अध्यक्ष र 4 उपाध्यक्ष साथै 34 वडाध्यक्ष गरी 44 रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। उम्मेद्वार छनौट भइसकेका स्थानहरूमा दलहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। काङ्ग्रेस यसपटक एक्लै चुनाव लड्ने पक्षमा छ। 44 मध्ये 26 पद 79 को चुनावमा काङ्ग्रेसले जितेको र अहिले रिक्त भएका स्थानहरू छन्। काङ्ग्रेसलाई विगतमा जितेका स्थानहरूमा अहिले त्यही परिणाम जोगाउन चुनौती देखिन्छ। विगतमा नेकपा माओवादीसँग हामी सरकारमा सँगै थियौँ। हामीले गठबन्धन गरेर चुनाव लड्यौँ। त्यो हामीलाई धेरै उपलब्धि पनि भएन र धेरै नोक्सान पनि भएन। यसको अर्थ पार्टीभित्र त्यसले उत्साह ल्याएन। तत्पश्चात हामीले पार्टीले चाहिँ चुनाव एक्लै लड्नुपर्छ भन्ने हाम्रो पार्टीभित्र ठुलो बहस चल्यो। यही बेलामा अहिले सरकारमा हामी कङ्ग्रेस र एमाले छौँ र हामी एकअर्काका प्रतिस्पर्धी हौँ र स्थानीय तहको चुनावमा मलाई लाग्छ जतिवटा ठाउँमा चुनाव हुँदैछ त्यति ठाउँमा हाम्रो एमालेसँग प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले गठबन्धन गर्ने कुरा अहिले नेपाली कङ्ग्रेसको सोचमा छैन। तर स्थानीय चुनाव भएको हुनाले घर गाउँमा चुनाव हुने भएको हुनाले यो चाहिँ राष्ट्रिय चुनाव नभएको हुनाले गठबन्धन नभनिकन कुन कुन परिस्थितिमा कहाँ कोसँग सहकार्य हुन्छ त्यसको ढोका बन्द भएको छैन। यता नेकपा एमाले उपनिर्वाचन मार्फत स्थानीय तहमा सिट संख्या बढाउने रणनीति सहित अघि बढेको छ। एमालेले अधिकांश रिक्त पदहरूमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। यता प्रतिपक्षको सिटमा धकेलिएका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भने गठबन्धन गरेर चुनाव लड्ने तयारी थालेका छन्। स्थानीय तहको चुनावलाई सबै राजनैतिक दलहरूले शक्ति परीक्षणको रूपमा लिएका छन्। विशेष गरी दलहरूको ध्यान कीर्तिपुर नगरपालिकाको मेयर पदका लागि बढी केन्द्रित भएको छ। कीर्तिपुर नगरपालिकाका मेयरमा यसअघि काङ्ग्रेसका राजकुमार नकर्मीले जितेका थिए भने यसपटक पनि काङ्ग्रेस यो क्षेत्र जित्ने उद्देश्यमा छ। यद्यपि नेकपा एमालेले काङ्ग्रेसलाई हराउन कीर्तिपुर नगरको मेयरका लागि डाक्टर सुरेन्द्र मानन्दलाई उम्मेद्वार बनाएर 74 को चुनावी नतिजा फर्काउने उद्देश्यमा छ। नेकपा एमाले आफ्नो सबै जहाँ निर्वाचन हुँदैछ ती सबै ठाउँमा निर्वाचन आयोगले तय गरेको तालिका बमोजिम हाम्रो उम्मेदवार हामी उठाउँछौँ। हामीले उठाएका उम्मेदवारलाई विजय गराउन लाग्छौँ। यसमा नेकपा एमाले एकदम देशभरि खाली भएका उपनिर्वाचन जहाँ हुँदैछ ती सबै ठाउँमा जित्ने गरी सिङ्गो देशको नेकपा एमालेको एदेखि जेठसम्मको शक्ति परिचालन गरेर हामी जित्ने गरी अगाडि बढ्छौँ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि काङ्ग्रेस एमालेसँग टक्कर लिन एकीकृत समाजवादीको साथ लिएर कीर्तिपुरमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई मेयर पदका लागि उम्मेद्वार तोकिसकेको छ। काङ्ग्रेस र एमालेले चुनावी गठबन्धन नगर्ने घोषणा गरे पनि माओवादीले यसअघि जितेको किल्ला भत्काउन सहकार्य गर्ने रणनीतिमा छन्। यता पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाका लागि यो चुनाव अग्नि परीक्षा हुनेछ। स्थानीय तहको यो उपचुनावले 84 मा प्रदेश र प्रतिनिधि सभाको चुनावमा
निर्माणमा सहयोग पुर्याउने हुँदा यो उपचुनावलाई सबै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेलमा बस्नुपर्ने डरले रातारात सत्ता परिवर्तन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको आरोप रहेको छ। अध्यक्ष थापाले संघीय प्रणाली र धर्मनिरपेक्षताको नाममा अर्बौं रुपियाँको चलखेल भएको आरोप समेत लगाउनुभयो। अध्यक्ष थापाले राजतन्त्रको अन्त्य गरेर गरिबी निवारण तथा आर्थिक समृद्धिको नारा दिएका नेताहरू गणतन्त्रको नाममा देशका हजारौं युवा रोजगारीका लागि विदेश जान बाध्य भएको बताउनुभयो। निकायले तयार गर्नुपर्दछ। तराई मधेसको 21 जिल्लालाई छुने गरी अहिले विभिन्न छुट्टा-छुट्टै साना-तिना योजनाहरू भइरहेको छ। यो सबै आयोजनाहरूलाई पनि एकीकृत गरेर 21 जिल्लालाई कभर गर्ने गरी एकीकृत सिँचाइ आयोजना सञ्चालन गर्नुपर्छ भन्ने पनि हाम्रो पार्टीको धारणा रहेको छ र यसको साथसाथै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विभिन्न उहाँले मिटर ब्याजी र सहकारी पीडितहरू सडकमा सङ्घर्ष गरिरहेका बेला नेताहरू सिंहदरबारमा मात्र योजना बनाइरहेको आरोप लगाउनुभयो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा 26 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई मंगलबार भैरवा ल्याइएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको समेत रकम अपचलन गरेको आरोपमा रवि विरुद्ध पक्राउ पर्ची जारी भइसके उनलाई थप अनुसन्धानका लागि भैरवा लगिएको हो। रविमाथिको अनुसन्धानको समयावधि लम्बिने देखिँदा यता पार्टीको नेतृत्व कसले गर्ने भन्ने बहस पनि चलिरहेको छ। यही बीच पार्टी उपसभापति डीपी अर्यालले पार्टीको नेतृत्व सभापति रवि लामिछाने राउन्जेलसम्म उनैले गरिरहने घोषणा गरेका छन्। यशोदा भण्डारीको खबर। सहकारी प्रकरणमा 26 दिनदेखि कास्की प्रहरी कार्यालयको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई मंगलबार थप अनुसन्धानका लागि भैरवा ल्याइएको छ। रविमाथि सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण र कृत्य गरी 4वटा अभियोगमा प्रहरीले अनुसन्धान गरिरहेको छ। रूपन्देही स्थित बुटवलको सुप्रिम सहकारी संस्थाको समेत रकम अपचलन गरेको अभियोगमा रवि विरुद्ध पक्राउ पर्ची जारी भएसँगै उनलाई थप अनुसन्धानका लागि भैरवा लगिएको हो। उनलाई बयानका लागि मंगलबार नै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही पुर्याइएको हो। गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक हुँदा रवि लामिछानेको नाममा बुटवलको सुप्रिम सहकारी संस्थाबाट करिब 2 करोड रुपैयाँ गोर्खा मिडियामा अनाधिकृत रूपमा भित्रिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएसँगै पोखराबाट रूपन्देही लगिएको हो। कास्कीको सूर्यदर्शन सहकारीको करिब 5.5 करोड रकम अपचलन गरेको अभियोगमा उनलाई 26 दिन कास्की प्रहरी हिरासतमा राखिएको थियो। आइतबार कास्की जिल्ला अदालतले थप 13 दिन म्याद थप गरेको थियो। रवि हिरासतमा हुँदा उनका समर्थकहरू रविको मुद्दा कमजोर बनाउन सडकमा नारा जुलुस लगाइरहेका छन्। राजनैतिक प्रतिशोध साधेर रविलाई अनावश्यक रूपमा हिरासतमा राखिएको रासोपा नेताहरूको आरोप छ। सोमबार मात्र रासोपा उपसभापतिहरू स्वर्णिम वाग्ले, डीपी अर्याल र प्रवक्ता मनिषा रविलाई भेट्न कास्की प्रहरी कार्यालय पुगेका थिए। भेटपछि उपसभापति स्वर्णिम वाग्ले सडक आन्दोलनलाई योजना बनाएर अझ व्यापक ढङ्गबाट अघि बढाउने बताएका थिए। त्यस्तै अर्का उपसभापति डीपीले भने पार्टी उपसभापति रविले यो राजनैतिक प्रतिशोध हो भन्ने कुरा नागरिकलाई बुझाउन नचुक्नुहोस् भनेको बताए। त्यो भाष्यलाई अहिले गर्नको लागि अदालतको प्रक्रियामा छौँ। अदालतबाट हामीलाई आश छ उसले निष्पक्ष छानबिन गर्छ भनेर, हैन। तर अहिले भएका गतिविधिले हेर्दा निष्पक्ष हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि शङ्का उब्जे। प्रतिशोधको राजनीतिमा गइसकेपछि पब्लिकहरूले सहन सक्दैन। अहिले आएको भनेको रासोपाको साथीहरू मात्र छैन, त्यहाँ हेर्नुहोस्, त्यहाँ जो चाहिँ एक्चुअल पीडित छन् उनीहरू आएर सडकमा विरोध गरिरहेछन्। उनीहरूलाई त पैसा चाहिएको छ, उनीहरूलाई रविसँग सरोकार छैन, उनीहरूलाई अरू कसैसँग सरोकार छैन, आफ्नो डुबेको लगानी चाहिरहेछ। राज्यले त्यहाँ हेरेको अहिलेसम्म हेर्न सकेको कहाँ छ? सूर्यदर्शन र सुप्रिम मात्र होइन, वीरगञ्जको सानो पाइलो, चितवनको सहारा,
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट समेत अनाधिकृत रूपमा गोर्खा मिडियामा रकम भित्रिएको सहकारी छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यसरी हेर्दा उनीमाथिको अनुसन्धान अब एक जिल्लाबाट अर्को जिल्ला केन्द्रित हुने देखिन्छ। रविमाथिको अनुसन्धानको समयावधि लम्बिने देखिँदा यता पार्टीको नेतृत्व कसले गर्ने भन्ने बहस पनि चलिरहेको छ। पार्टीका दुई उपसभापति स्वर्णिम र डीपीको पार्टीभित्र बेग्ला बेग्लै गुट खडा भएको हुँदा रविले अहिलेसम्म कार्यवाहक सभापतिको जिम्मेवारी समेत तोकेका छैनन्। यही बीच पार्टी उपसभापति डीपी अर्यालले पार्टीको नेतृत्व सभापति रवि लामिछाने रहन्जेलसम्म उनैले गरिरहने घोषणा गरेका छन्। रवि हिरासतमा रहे पनि जेलमा रहे पनि पार्टीको नेतृत्व रविले नै गरिरहने डीपीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यसकारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, यसैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नु भएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ। रवि लामिछानेले नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ। संसारमा यस्ता इतिहासहरू धेरै छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेको, त्यति मात्रै होइन जेलबाट निस्केको भोलिपल्ट प्रधानमन्त्री कुर्सीमा बसेका इतिहासहरू संसारमा धेरै छन्। त्यसकारणले साथीहरू तपाईहरु विचलित हुनु हुँदैन। कार्यवाहक सभापतिको जिम्मा कसले पाउने भन्ने छलफल चलिरहँदा उपसभापति डीपीको अभिव्यक्तिपछि दुवै उपसभापतिहरूले कार्यवाहक सभापतिको जिम्मेवारी नपाउने देखिएको छ। सहकारी प्रकरण सहित 4वटा मुद्दामा अनुसन्धान भइरहँदा रविको हिरासतको यात्रा लम्बिने देखिन्छ। साथै यता हिरासतबाटै पार्टी सञ्चालन गर्न समेत सकस हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँको कमलादी र दरबार मार्ग जोड्ने सडक खण्डको पुनः निर्माण सुरु। टुकुचा खोलालाई बक्स कन्भर्टले ढाकिने, 2 महिनामा काम सक्ने सम्झौता। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आवश्यक जनशक्ति नियुक्तिमा तीव्रता। माइकल वाल्ज राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त। र नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई धेरै माथि उठाउने क्यानका सचिव पारस खड्काको विश्वास। सुदूरपश्चिम रोयल्सद्वारा जर्सी सार्वजनिक। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई रूपन्देहीको भैरवामा लगिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई पोखराबाट विमान मार्फत भैरवा पुर्याइएको हो। लामिछानेलाई भैरवा ल्याउने भएपछि बिहारैबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा भैरवा क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। भैरवा विमानस्थलबाट लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि लगिएको छ। विमानस्थल गेट बाहिर रासपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। जारमाने उद्योगमा दोषी ठहर भई पक्राउ परेका गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ, दीपक मनागे दिल्ली बजार कारागार चलान भएका छन्। मंगलबार काठमाडौँबाट पक्राउ परेका मनागेलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। त्यसपछि जारमाने उद्योग गरेको मुद्दामा अदालतले गरेको फैसला कार्यान्वयनका लागि उनलाई दिल्ली बजार कारागार चलान गरेको हो। 2061 वैशाख 31 गते काठमाडौँमा चक्रे मिलन भरिने मिलन गुरुङलाई धारिलो हतियार प्रहार गरी जारमाने उद्योग गरेको मुद्दामा मनागेलाई उच्च अदालतबाट नै 5 वर्ष कैद टोकेको थियो। उक्त फैसलालाई 1 कार्तिक 20 गते सर्वोच्च अदालतले सदर हुने ठहर गरेपछि प्रहरीले मनागेलाई पक्राउ गरेको हो। मनागेलाई नागार्जुन नगरपालिका 2 सानो फर्याङबाट लुकीछिपी बसेको अवस्थामा मंगलबार बिहान पक्राउ गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ।
काठमाडौँको कमलादी र दरबार मार्ग जोड्ने सडक खण्ड पुनः निर्माणको काम अघि बढेको छ। भूमिगत भएको टुकुचा खोलामाथि बनेको उक्त सडक खण्ड काठमाडौँ महानगरपालिका कार्यालय छेउमै भासिएको थियो। सो स्थानमा अहिले टुकुचा खोलालाई पुनः ढाकेर बक्स कल्भर्ट बनाउने काम भइरहेको छ। कमलादी दरबार मार्ग जोड्ने सो सडक पुनः निर्माणको जिम्मा डीजी प्रकाश कन्स्ट्रक्सनले पाएको छ। 2 महिनामा निर्माण पूरा गर्ने ठेक्का पाएको सो कम्पनीको ठेक्का सम्झौता 49,63,694 रुपियाँमा भएको थियो। यमुना सापकोटाको रिपोर्ट। साउन महिनामा सडक भासिएर चर्चा कमाएको काठमाडौँको कमलादी स्थित टुकुचा खोला माथिको सडक पुनर्निर्माणको कार्य अघि बढेको छ। सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँले टुकुचा खोलाको संरक्षण गर्दै सडक पुनर्निर्माण गर्ने योजना अघि बढाएको हो, जसलाई काठमाडौँ महानगरपालिकाले पनि साथ दिएको छ। यस्तै सडक डिभिजन कार्यालय काठमाडौँले 2 महिनामा काम सक्ने गरी डीजी प्रकाश कन्स्ट्रक्सनलाई सो सडक बनाउने जिम्मा दिएको छ। कम्पनीले 49,63,694 रुपियाँमा ठेक्का सम्झौता पाएको हो। कम्पनीका अनुसार दशैँपछिदेखि सुरु भएको उक्त सडक खण्ड निर्माणको काम मङ्सिर 17 गतेभित्र सक्नुपर्ने समय सीमा छ, जसका लागि कम्पनी 14 जना कामदारका साथ दैनिक 18 घण्टा काममा जुटिरहेको छ। कमलादी र दरबारमार्ग जोड्ने उक्त सडकको मुनि टुकुचा खोला बगिरहेको छ, जसलाई ढाकेर नदीमाथि सडक बनाउनु पर्ने हुन्छ। सोही अनुसार टुकुचा खोलामाथि बक्स कल्भर्ट बनाउने काम भइरहेको जनाउँदै कल्भर्टको काम अन्तिम चरणमा पुगेको कम्पनीको दाबी छ। कम्पनीका अनुसार अबको 1 हप्तामा बक्स कल्भर्ट पुरै ढलान भइसक्नेछ। त्यसको करिब 21 दिन ढलान सुक्न समय लाग्ने भएकाले ढलान पूर्ण रूपमा सुकेपछि खाडल पुर्ने र सडक पुनर्निर्माण गर्ने काम थाल्ने कम्पनीले जनाएको छ। अहिले हामीले चाहिँ दशैँ पछाडिबाट काम सुरु गर्यौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लगभग अहिले 20-22 दिन भयो काम सुरु भएको। त्यसले गर्दाखेरि अब अन्तिम भनेको अब यो बक्स कल्भर्टको अन्तिम स्ल्याबको काम भइरहेछ। त्यसको लागि फर्मा ठोक्दैछन्। अब 2 दिनमा फर्मा ठोकिसक्छौँ। 2 दिन हामीलाई डन्डी बुन्न लाग्छ। त्यस पछाडि हामी 1 हप्ताभित्र ढलान सक्छौँ यहाँको। त्यस पछाडि भनेको 21 दिन हामीले कुर्नुपर्छ ढलान सेट हुनको लागि। अनि त्यस पछाडि हामी अरू पिचको अलिकति मात्रै पिचको काम बाँकी छ। त्यस पछाडि लगभग 1 महिनाभित्रमा हामीले यहाँको काम सम्पन्न गर्छौँ। काठमाडौँको मुटुमा रहेको टुकुचा नदी बिस्तारै विभिन्न संरचनाहरूले ढाकेर भूमिगत बनाइएको थियो। भूमिगत टुकुचा खोलामाथि ठुल्ठुला संरचना बनाइनुका साथै सडक विस्तार पनि गरिएको थियो। तर यसरी नदी मास्ने काम राम्रो नभएको भन्दै महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचालाई पुनः खुल्ला गरेर प्राकृतिक सौन्दर्यलाई जोगाउन केही प्रयास गरेका थिए, तर उनको प्रयासमै सीमित भयो। अहिले पनि टुकुचा खोला पुनः ढाकेर सडक निर्माणको कार्य अघि बढिरहेको छ। यस्तै कमलादी र दरबारमार्ग जोड्ने सडक खण्ड मात्र नभई वर्षाका समय महानगरका विभिन्न स्थानमा सडक खाल्टो परेको थियो, जसमध्ये अहिले महानगरले कमलादी, त्रिपुरेश्वर, स्वयम्भू, पुष्पलाल मार्ग लगायतमा खाल्टो पुर्ने काम गरिरहेको छ। यो महानगरभित्र रहेका सडकहरू चाहिँ हामीले प्याचिङ गर्ने कामहरू गरिरहेका अवस्था छन् र आजै पनि हामीले हेर्दै जानुभयो भने यो हाम्रो चाहिँ पुष्पलाल मार्गमा पनि अहिले प्याचिङ भइरहेका अवस्था छन्। स्वयम्भूमा प्याचिङ भइरहेको अवस्था छ र त्रिपुरेश्वरमा पनि प्याचिङ भइरहेका छन्। त्यसकारणले गर्दाखेरि सडकहरू खाल्दाखुल्दी रहनुहुन्न, जसको कारणले गर्दाखेरि हामीले हाम्रो बाटोलाई चाहिँ बाटोको कारणले गर्दाखेरि अरूसँग हामीले दाँड्न नसक्ने अवस्था आउँछ। त्यसकारणले यो काम निरन्तर छ र आज पनि छ, भोलि पनि हुन्छ। महानगरले विशेषज्ञ र प्राविधिक समूहको सहयोगमा सडकका खाल्टाखुल्टी पुर्ने काम गरिरहेको छ। यसैगरी महानगरभित्र पर्ने विष्णुमती, बागमती, इच्छुमती लगायतका नदी सरसफाइमा पनि महानगर अहिले लागि परेको देखिन्छ। यसले महानगरका सडकको समस्या समाधानमा टेवा पुर्याउनुका साथै नदीहरूको सुन्दरतालाई उजागर गर्नेमा जनता समेत आशावादी देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। हरिबोधिनी एकादशी पर्व कार्तिक शुक्ल एकादशीको दिन हरेक वर्ष मनाइने गरिन्छ। हरिबोधिनी एकादशी पर्व हिन्दू धर्मावलम्बीहरूले घर घरमा तुलसीको विवाह तथा विष्णु भगवानको पूजा आराधना गरी मनाएका छन्। ठुली एकादशीका दिनका रूपमा समेत मनाइने यस दिनलाई व्रत बस्नाले सुख, शान्ति एवं मनले चिताएको प्राप्त हुने धार्मिक विश्वास छ। हरिबोधिनी एकादशी पर्वको अवसरमा बोडा नीलकण्ठ मन्दिरमा महायज्ञको आयोजना गरिएको छ भने बिहानैदेखि भक्तजनको
घुइँचो लागेको थियो। अमृत ढकालको रिपोर्ट। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधनी एकादशी मङ्गलबार देशभर विष्णु भगवानको पूजा आराधना गरी मनाइएको छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपिएका तुलसीको मठमा विशेष पूजा अर्चना गरी हरिबोधनी एकादशीको दिनमा तुलसीको विवाह गर्ने धार्मिक परम्परा रहेको छ। वर्षभरिका 24 एकादशी मध्ये हरिबोधनी एकादशीलाई सबैभन्दा ठुलो एकादशीको रूपमा मानिने गरेको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका भगवान विष्णु आज बिउतने विश्वास स्वरूप यो एकादशीलाई हरिबोधनी एकादशीका रूपमा मनाउँदै आइएको हो। हरिबोधनी एकादशी भनेको कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी एकादशी भनेर भनिन्छ, जसमा चाहिँ 4 महिना भगवान नारायण क्षीरसागरमा चिर निन्द्राको लागि जानुहुन्छ र आजको दिन भगवान जागा हुने दिन भएको भएर यस एकादशीको बढी महत्त्व रहेको दिन हो। हरिबोधनी एकादशीको अवसरमा शुक्रबार विष्णु भगवानको पूजा आराधना गर्न बुढानीलकण्ठ मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। देशका विभिन्न ठाउँबाट बुढानीलकण्ठ मन्दिर दर्शन गर्न आएका भक्तजनहरूले भजन कीर्तन समेत गरेका थिए। विष्णु भगवान क्षीरसागरमा सुतेकाले हरिशयनी एकादशीदेखिका 4 महिना विवाह व्रतबन्ध जस्ता माङ्गलिक कार्य गर्न नहुने मान्यता छ। यस्तै हरिबोधनी एकादशीपछि विवाह व्रतबन्ध लगायतका कार्य गर्ने बाटो खुल्ला भएको धर्मशास्त्रमा उल्लेख गरिएको छ। विष्णु भगवानका भक्तहरूले हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशी 4 महिनासम्म तुलसीको व्रत बस्ने गर्छन्। हरिबोधनी एकादशीका दिनमा व्रत बस्नाले सुख शान्ति एवं मनले चिताएको प्राप्त हुने धार्मिक विश्वास छ। व्रत भनेको आफैमा चाहिँ शरीर शुद्धिको प्रक्रिया नै हो। आहार शुद्ध सत्व शुद्धि भन्छ। आहार शुद्ध भयो भने त्यसको चाहिँ हरेक कुरामा चाहिँ शुद्धता आउँछ र भगवानको पूजा आराधना गर्नको लागि भगवान उत्पत्ति भएको दिन, उत्पत्ति प्राकट्य भएको दिन अथवा भगवान चाहिँ चिर निद्राबाट चाहिँ जागा भएको दिन, यस्तो कुनै यो एउटा उत्सवको रूपमा शुद्ध पवित्र भएर उत्सव बनाउँदाखेरि र भगवानको दर्शन पूजा पाठ आदि इत्यादि गर्दाखेरि यो लोकमा सुख सम्पत्ति, परलोकमा चाहिँ भगवानको वैकुण्ठवास हुने भन्ने चाहिँ मान्यता रहेकोले यस उत्सवलाई बढी महत्त्वका साथ लिने गरिन्छ। हरिबोधनी एकादशीको अवसर बारेर बुढानीलकण्ठ मन्दिरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। एकादशीको अवसरमा काठमाडौँको बुढानीलकण्ठ, तनहुँको देवघाट धाम, मुक्तिनाथ धाम लगायतका क्षेत्रमा मेला लाग्ने गरेको छ। हरिबोधनी अर्थात् ठुलो एकादशी पर्वको अवसरमा नुवाकोटको देवी घाटी स्थित पवित्र तीर्थस्थल जाल्पादेवी मन्दिरमा फूलको डोली तारिएको छ। मृत्युवरण गरेकाहरूको स्मरण, मनोकामना पूरा भएको जनविश्वास तथा पारिवारिक समृद्धिको कामना गर्दै 2 दिनसम्म निराहार व्रत र भगवानको तपस्या गर्दै हरिबोधनी एकादशी पर्व मनाइएको हो। नुवाकोटबाट रामहरि न्युपानेको रिपोर्ट। नुवाकोटको देवघाट स्थित तादी र त्रिशुली नदीको संगममा अवस्थित जाल्पादेवी मन्दिर अघिल्लो दिनदेखि नै सुरु भएर मनाइएको एकादशी मेलामा त्रिशुली नदीलाई वारपार गराई जाल्पादेवी मन्दिरमा फूलको डोली र तोरण टाँगिएको छ। जाल्पादेवी मन्दिरबाट त्रिशुली नदी नगाउँदै खङ्ग भन्ज्याङ स्थित शिव चौतारोसम्म तोरण टाँगेर हिन्दू धर्मावलम्बीहरूले भगवान प्रतिको आस्था प्रकट गर्दै हरिबोधनी एकादशी मेला मनाएका छन्। दिवंगत पितृहरूको स्मरण, मनोकामना पूरा भएको विश्वास तथा पुण्य लाभका लागि फूलको डोली, फूलको डोको र छत्रलाई जाल्पादेवी मन्दिरमा चढाउँदै त्रिशुली नदी वारपार गराई टाँगिएको हो। जालपार देवी गोसकुण्डबाट आएकी गङ्गाजी सूर्यमतीबाट आएका साथी यो परम्परा देख्ने यो चाड मेला लाग्छ। यहाँ यो ठुला एकादशीमा यो बत्ती बाल्ने, आफ्ना घरमा मरेका पितृहरूलाई को नाममा बत्ती बाल्ने, उल्टो सुल्टो बत्ती बाल्ने, अनि कसैको भाकल फुलाको डोली ल्याउने, फुल गङ्गाजीमा तार्ने, यो परम्परा अघिदेखिको यो धार्मिक थलो हो। अब हाम्रो सामाजिक परम्परा, धार्मिक विश्वास, अब हाम्रा बुढापाकाले गर्दै आउनुभएको प्रचलन, त्यसकै निरन्तरता स्वरूप हामीले यो डोली लिएर आएका हौँ।
शुद्ध भएर 2 दिनसम्म भगवान प्रतिको आस्था प्रकट गरी एकादशी पर्वको अवसरमा गरिएको आराधना पूरा हुने जनविश्वास रहेको छ। भगवान प्रति आस्था प्रकट गर्दै अघिल्लो दिन रातभर दीप प्रज्वलन गर्ने, पूजा लगाउने तथा पुरोहितबाट मन्त्र उच्चारण गरी त्रिशूली नदी नगाउँदै तोरण बाँध्ने परम्परा मल्लकालीन समयदेखि नै चल्दै आएको हो। हरिबोधिनी एकादशीका अवसरमा गंगा स्नानका लागि समेत ताते त्रिशूली सहितका 5 गंगाको संगम भएकाले भक्तजनहरूका लागि यो स्थानलाई उत्कृष्ट स्थलको रूपमा लिन्छ। भक्तहरू भगवती आमाको पूजा आदि राम्रो हुने, गंगा माईमा चाहिँ जोडी तारेर चाहिँ जोडी तार्ने, भक्तहरू धेरै तरिकाले आउने, परम्परा धेरै उत्साह मनाउने, कोहीले के बत्ती बाल्ने, जोडी तान्ने, यस्तै तरिकाको चाहिँ यो सूर्यमती गंगा, त्रिशूली, या माथिबाट झरेको झरझरावती, या माथि तप्तपावती, सप्तपदी 5 दिनको सङ्गम छ यहाँ। दशैं र तिहार पर्वपछि यहाँका स्थानीयवासीले एकादशी जात्रालाई मुख्य पर्वको रूपमा मनाउने गर्दछन्। जात्राका अवसरमा लोकबाजा, खैजडी भजन, रैथाने कला र संगीतको संरक्षणलाई समेत सहयोग पुग्ने गरेको छ। पारिवारिक जमघट, आफन्त तथा नातेदार सहितको सहभागितामा मनाइने धार्मिक पर्व एकादशी मेलाको उल्लास पछिल्ला वर्षहरूमा बढ्दै गए पनि निरन्तरता दिन विभिन्न बाधा र चुनौतीहरू देखिएका छन्। धर्मावलम्बीहरूको बढ्दो सहभागिताले पुरातन संस्कृति जीवन्त बनाई भगवान प्रतिको आस्थाको जनविश्वास हासिल गर्दै गए पनि जात्रा व्यवस्थापनका लागि आवश्यक पूर्वाधार विकासमा सम्बन्धित पक्षले ध्यान दिनुपर्ने देखिन्छ, जसले प्रसिद्ध जाल्पादेवी मन्दिर र हरिबोधिनी एकादशी पर्व दुवैको महिमा र महत्त्वलाई थप उचाइमा पुर्याउन सघाउनेछ। सगरमाथा समाचारका लागि नुवाकोटबाट रामहरि न्युपानीको रिपोर्ट। कार्तिक शुक्ल एकादशीका दिन मंगलबार हरिबोधिनी एकादशी पर्व मनाइएको छ। भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी हरिबोधिनी एकादशी पर्व मनाइएको हो। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयन एकादशीका दिनमा क्षीर सागरमा सुतेका विष्णु बिउजिने भएकाले यस दिनलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले बुढा नीलकण्ठ मन्दिरमा विष्णु भगवानको पूजा आराधना गर्न आएका भक्तजनलाई सोधेका थियौं, हरिबोधिनी एकादशीको महत्त्व के छ? हेर उनीहरूको भनाइ उनीहरूकै शैलीमा। परापरदेखि अहिले हाम्रो जिजुबाले पालादेखि होइन, यो सृष्टि भएको बेलादेखि चलेर आएका कुराहरू, यो कुनै हामीले पत्ता लगाउन सकिँदैन। तर हामीले मानेको छ, मान्यता छ, हामी हिन्दूले हिन्दू धर्म मान्न पर्छ भनेर हामी चाहिँ यहाँ डुल्दै फिर्दै यस्तै राम्रो मात्रै गर्दै हिँडेका छौँ। बाबु अर्थ केही छैन। देशलाई शान्ति होस्, क्रान्ति नहोस्, तर ठुलो बडाले देश खाए नखाउने यिनका घैँटा घाम लाग्यो। मेरो भन्नु त्यति हो। राम्रोको लागि आएर यहाँ बसिरहेछ। श्री नारायण विष्णु भगवान तुलसी बीज राख्ने दिनदेखि चाहिँ मस्त निन्द्रामा पर्नुहुन्छ र आज उहाँ सर्लक्क 6 महिना आज उहाँ बिउजिनु भएको छ र भगवान नारायणले सम्पूर्णको कल्याण गर्नुभएको छ, पृथ्वी माथादेखि लिएर चाहिँ सम्पूर्ण। अब उहाँको परिवार भने लक्ष्मी माता हुनुहुन्छ र हामी जुन यहाँ बसेका भक्तजनहरूको चाहिँ बहुत भगवानले हाम्रो उद्धार गर्नुहुन्छ। परम्परादेखि मानि आएको हो भएर एकादशी त जम्मै बराबर हुन् सबै, तर परम्परादेखि मानेर आएर यो ठुला एकादशी भनेपछि जस्तो मेरो हजुरबुवा सम्झिनुहोस्, अब हजुरकै हजुरबुवा जस्तो हामी मान्यता गरेर प्रार्थना गर्छौँ नि, उहाँलाई त्यस्तै ठुलो एकादशी भनेपछि धेरै महत्त्वपूर्ण मानिन्छ। अब हामी त 7 वर्ष 8 वर्षदेखि बसे बढ्छ, अब राम्रो हुन्छ, परिवारलाई राम्रो हुन्छ, आफूलाई राम्रो हुन्छ होइन। एकादशीको व्रत भने भगवानको ध्यान हो। सगरमाथा समाचारमा पाल भएको छ विश्रामपछि नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आवश्यक जनशक्ति नियुक्तिमा तीव्रता, माइकल वाल्ज राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त।
र नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई धेरै माथि उठाउने क्यानका सचिव पारस खड्काको विश्वास। सुदूरपश्चिम रोल्सद्वारा जर्सी सार्वजनिक। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले फ्लोरिडाका सांसद माइकल वाल्सलाई आफ्नो राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरेका छन्। यस मामिलाबारे जानकार स्रोतले बताएको भन्दै सीबीएसले समाचार छापेको छ। वाल्स लामो समयदेखि ट्रम्पका समर्थक हुन्। यसपटकको राष्ट्रपतिको निर्वाचनमा वाल्सले खुला मनले ट्रम्पलाई सघाएका थिए। राष्ट्रिय सुरक्षा सल्लाहकार अमेरिकी प्रशासनमा महत्त्वपूर्ण पद हो। यो पदमा बस्ने व्यक्तिले राष्ट्रिय सुरक्षाको मामिलामा राष्ट्रपतिलाई सल्लाह सुझाव दिने गर्दछ। अमेरिकामा नियुक्तिका लागि सेनेटको अनुमोदन नचाहिने केही पद रहेका छन्। यो पनि त्यही पदमा पर्ने गर्दछ। इजरायल र हमास अनि युक्रेन र रुसबीच जारी युद्धका बीचमा वाल्सलाई यो भूमिका चुनौतीपूर्ण हुने अनुमान गरिएको छ। त्यस्तै सन् 2016मा राष्ट्रपति पदको उम्मेदवारीका लागि ट्रम्पलाई चुनौती दिने सिनेटर मार्को रुबियो भावी विदेश मन्त्री बन्ने बताइएको छ, तर उनको नियुक्तिमा अझै सहमति हुन सकेको छैन। सगरमाथा समाचारमा पालो अर्थ समाचारको। फूड डेलिभरी कम्पनी फूडमान्डुले आफ्नो 14औं वार्षिक उत्सव मनाउँदै फूडमान्डु वालमार्ट सार्वजनिक गरेको छ। फूडमान्डु वालमार्टको सुरुवातसँगै अब फूडमान्डुले ग्राहकहरूलाई ग्रोसरी लगायत दैनिक आवश्यक वस्तुहरू पनि घरमै डेलिभरी गर्नेछ। फूडमान्डुको यो सेवासँगै अब ग्राहकहरूले फूडमान्डु एपबाट 700 भन्दा बढी उच्च गुणस्तरीय वस्तुहरूको तुरुन्तै र भरपर्दो डेलिभरी पाउनेछन्। हालका लागि यो सेवा गौरीधाराबाट 3 किलोमिटरको दायराभित्र पर्ने महाराजगञ्ज, धुम्बाराई, बालुवाटार र बैतीदेवी जस्ता क्षेत्रहरूमा उपलब्ध रहेको फूडमान्डुले जनाएको छ। छिट्टै नै यो सेवा काठमाडौँ उपत्यकाभरि विस्तार गर्ने कम्पनीले जनाएको छ। सन् 2010मा स्थापना भएदेखि फूडमान्डुले अनलाइन फूड डेलिभरी सेवा सुरु गरेर ग्राहकलाई आफ्नो मनपर्ने रेस्टुरेन्टको खाना घरमै पुर्याउँदै आएको छ। अहिले फूडमान्डु काठमाडौँ, पोखरा र चितवनमा पूर्ण रूपमा स्थापित भइसकेको छ। सगरमाथा समाचारमा पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको टिम सुदूरपश्चिम रोयल्सले आफ्नो जर्सी सार्वजनिक गरेको छ। सुदूरपश्चिम रोयल्सले मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच पहिलो रङको जर्सी सार्वजनिक गरेको हो। कार्यक्रममा मार्की खेलाडी दिवेन्द्र सिंह ऐरी, ब्रान्ड एम्बेसडर ओलम्पियन दीपक विष्ट, टिमका सञ्चालकले संयुक्त रूपमा जर्सी सार्वजनिक गरेका थिए। कार्यक्रममा नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले लिगका लागि टिमहरूले गरेको तयारी उत्साहपूर्ण रहेको बताएका छन्। उनले नेपाल प्रिमियर लिगले नेपालको क्रिकेटलाई धेरै माथि उठाउने विश्वास व्यक्त गरेका छन्। नेपाल प्रिमियर लिगको अन ग्राउन्ड कम्पिटिसन जति छ, अफ द फिल्ड पनि कम्पिटिसन त्यतिकै बढ्दै गएको छ। यसले सम्पूर्ण फ्रेन्चाइज ओनर्सहरू बीचको एउटा आत्मीयता सँगसँगै राम्रो गरेर कसरी आफ्नो सोसियल मिडिया लगायत आफ्नो प्रमोसनल क्याम्पेन्सदेखि लिएर यो टिमसँग जोडिन खोज्नुभएका व्यक्तिहरूलाई पनि देशमा आफ्नो क्षेत्रमा नाम कमाउनु भएका योगदान गर्नुभएका सबैलाई जोडेर चाहिँ नेपाली क्रिकेटलाई नै जिताउनको लागि जुन एउटा प्रयास सम्पूर्ण नेपाल क्रिकेट सङ्घ लगायत फ्रेन्चाइजहरूले गर्दै आउनुभएको छ, त्यसको लागि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सुदूरपश्चिम रोयल्सले विदेशी खेलाडीहरूमा न्युजिल्यान्डका स्कट कुगेलेइन, यूएई का रोहन मुस्तफा, स्कटल्यान्डका ब्रान्डन मैकमुलेन र इङ्ग्लिस क्रिकेटर सेफ अली जेबलाई अनुबन्ध गरिसकेको छ भने अस्ट्रेलियाका विश्वकप विजेता पूर्व क्रिकेटर ब्रान्ड हगलाई प्रमुख मेन्टरमा लिएको छ। सुदूरपश्चिमको मुख्य प्रशिक्षकमा जगत टमाटा अनुबन्धित भएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
84 को निर्वाचन अघि संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। निर्वाचन प्रणालीको सुधार गर्न संविधान संशोधन अपरिहार्य रहेको तर्क। जेल जानुपर्ने डरले रातारात सत्ता परिवर्तन भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप। संघीय प्रणाली र धर्मनिरपेक्षताको नाममा अर्बौं रुपियाँको चलखेल भएको दावी। काठमाडौँको कमलादी र दरबार मार्ग जोड्ने सडक खण्डको पुनः निर्माण सुरु। टुकुचा खोलालाई बक्स कन्भर्टले ढाकिने, 2 महिनामा काम सक्ने सम्झौता। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आवश्यक जनशक्ति नियुक्तिमा तीव्रता। माइकल वाल्ज राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त। र नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई धेरै माथि उठाउने क्यानका सचिव पारस खड्काको विश्वास। सुदूरपश्चिम रोयल्सद्वारा जर्सी सार्वजनिक। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।